ब्राह्मणहरू केवल जनैले मात्रै चिनिने छन् अरे। हर व्यक्ति घर घरमा अज्ञानी हुनेछन्, ज्ञान प्राप्त हुँदैन कलियुगमा। असत्यवादी मिथ्या कर्म गर्ने हुनेछन्। ठुला ठुला यज्ञ त हुनेछन्, तर त्यो यज्ञ केवल अर्थोपार्जनको लागि मात्रै हुनेछ। केवल धर्म प्राप्ति नभएर अर्थ प्राप्ति, काम प्राप्तिको लागि मात्रै हुनेछ। जब कलिको प्रबलता हुन्छ त्यसको 10 वर्षपछि शालिग्राम शिवभक्ति भगवान पुरुषोत्तमले भारतवर्ष छाडेर आफ्नो स्थानमा जानुहुन्छ। त्यो समयपछि साधु पुराणहरू, श्राद्ध, तर्पण, वेदोक्त कर्म, देव पूजन, धर्म, व्रत, तप, उपवास, सन्तहरूले पनि भारतवर्ष छाड्ने छन्। मन्दिरमा देवत्व हुँदैन, तीर्थमा तीर्थत्व हुँदैन, ग्रन्थहरूमा ग्रन्थत्व प्राप्त हुन सक्दैन अरे। अनि मन्त्रहरू पनि दुरुपयोग हुन थाल्छन्, वैदिक विधिहरू पनि दुरुपयोग हुन थाल्छ अरे। वैदिकी र तान्त्रिकीको बीचमा द्रोहता हुन्छ, द्रोह हुन थाल्दछ। त्यसपछि वैदिक विधिका मन्त्रहरू पनि उल्टो प्रयोग हुन थाल्छ अरे। स्वार्थ पूर्तिका निम्ति वेदका ऋचाहरू प्रयोग हुन थाल्छन्। जातमा केवल स्त्री र पुरुषको मात्र भेद हुनेछ अनि हाड नातामा सम्बन्ध लाग्नेछन् अरे। पुरुषहरू केवल नारीको बन्धनमा हुनेछन्। घरमा जो बलवान छ उसै नै त्यो घरका प्रमुख कर्ता हुनेछन्। सन्ध्या बन्धन आदि गरेका कर्महरू केही पनि हुँदैनन्। जो गृहस्थीले नित्य गर्नुपर्ने जो कर्तव्य कर्म छ, ब्राह्मणले गर्नुपर्ने जो ब्रह्मत्व छ, ती सारा कर्मबाट चाहिँ नष्ट हुँदै पदभ्रष्ट हुनेछन्। कलिकालमा केवल मनुष्य अश्लीलवादी, धूर्त, सठ, असत्यवादी हुनेछन्। नीच वर्ण भएका व्यक्तिले धनका कारण श्रेष्ठ मानिनेछन्। साधनाका श्रेष्ठ भन्दा पनि धनको श्रेष्ठवाला व्यक्ति महत्त्वपूर्ण मानिनेछन्। यस्तो सारा कलियुगको धर्मको बारेमा यहाँ विवेचना गर्नुहुन्छ। सारा पृथ्वीमा दुष्टको शासन हुनेछ, धर्ममा ग्लानि आउनेछ। इत्थं कलौगत प्राय जनेतु खरधरुणि धर्मत्राणाय सत्वेन भगवान अवतरिष्यति। यस्ता कलियुगको अन्त्यको समयमा मनुष्यको स्वभावहरू गधाको जस्तो हुनेछ अरे। जे कर्म गर्नुपर्दछ, जुन सत्य हो त्यो सत्यलाई भुलेर असत्य कर्मका पछाडि लाग्नेछन्। अनि मन्द बुद्धिका हुनेछन्। विषय भोग्नका निम्ति मात्रै मरिहत्य गर्नेछन्। असल कर्म गर्नेवाला कोही हुने छैनन्। यस्तो स्थितिमा धर्मको रक्षा गर्न सत्वगुण स्वीकार गरेर भगवान यज्ञ नारायण प्रभुले अवतार ग्रहण गरिबक्सिनेछ। सम्भल भन्ने गाउँमा विष्णु यस नाम गरेका ब्राह्मणको घरमा यज्ञ नारायण प्रभुले कल्की अवतारमा अवतारी पुरुष भनेर आएर वायुवेगी घोडामा सवार भएर दुष्ट राजाहरूको नाश गरेर सज्जनहरूको संरक्षण गरिबक्सिन्छ। राजन परीक्षितलाई परमहंस मुनि भन्नुहुन्छ, राजन, जुन समयमा सप्तर्षि मघा नक्षत्रमा विचरण गर्दछन् त्यस समयदेखि कलियुगको प्रारम्भ हुन्छ। कलियुगको आयु देवताहरूको वर्ष गणना अनुसार 1200 वर्ष र मानवको गणना अनुसार 4,32,000 वर्ष हुनेछ। कलियुगको अन्त्यमा भगवान प्रभु यज्ञ नारायण प्रभुले कल्की अवतारबाट नै यस संसारको कल्याण गरिबक्सिनेछ। राजन, जब पृथ्वीले देखिन् कि राजाहरू उनीमाथि विजय प्राप्त गर्न उन्मत्त छन् अनि बडा हाँस्न लाग्छन्, माता पृथ्वी पनि यी कलियुगका राजाहरूको अवस्था देखेर जगतलाई रक्षा गर्ने भगवानले
अवतारी पुरुष भनेर आएर यह संसारको भूभार हरण गर्दै जगतको रक्षा गर्दै धर्मको संरक्षण गरिबक्सिन्छ। 4 प्रकारका प्रलय, नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृत प्रलय र आत्यन्तिक प्रलय, यसका विषयगत ज्ञान अर्थबोध गराउँदै अगाडि बढ्न लाग्नुभयो। जब अन्तिम चरम समय पुग्यो 7 दिनको, त्यसपछि राजर्षि परीक्षितलाई परमहंस मुनि भन्नुहुन्छ, राजन अब के सुन्न चाहनुहुन्छ? मेरो चित्त निर्मल भयो भगवान, अब ममा कुनै पनि चिन्ता छैन, मृत्यु मेरो हटेर गयो। भगवान तक्षकादिभ्यो मृत्युभ्यो न बिभेम्यहम् प्रविष्टो ब्रह्म निर्वाणम् अभयं दर्शितं त्वया। भगवान हजुरले मलाई अभयत्व प्रदान गर्नुभयो, आत्माको साक्षात्कार गराइदिनु भयो। शरीर अलग अनि आत्मा अलग भन्ने अघि हामीले वेदस्तुतिमा जुन चर्चा गरेका छौँ त्यो बोध भयो, अहम ब्रह्मास्मि भन्ने बोध भयो। अरे मृत्यु रूपी डर हटेर गए। त्यसपछि मौन व्रत धारण गरेर समाधिमा पुग्नु भएको छ परमहंस राजर्षि परीक्षित। परमहंस सुखदेव मुनि राजर्षि परीक्षितबाट विदा भएर आफ्नो लोकतर्फ प्रस्थान गर्नुभयो। यता 7 दिन व्यतीत हुने बेला मृत्युलाई न्यूको रूपमा पार्नका लागि तक्षक नाम गरेको नागले डरलाग्दो रूप लिएर आयो। बीच बाटामा कश्यप नाम गरेको वेदवादी मुनीश्वरसँग समागम भयो। मुनीश्वरलाई तक्षकले सोध्नुभयो, मुनीश्वर हजुर कता जाँदै हुनुहुन्छ? मुनीश्वर परमहंस राजर्षि परीक्षित जसलाई 7 दिनमा मर्ने श्राप परेको छ, आज तक्षक नाम गरेको नाग डस्न जाँदैछ। अरे उसको त्यो हलाहल विषलाई रक्षा गर्नका लागि, विषबाट बचाउनका निम्ति म जाँदैछु भन्नु हो कश्यप मुनिले। कश्यप मुनिलाई मणि आदि प्रलोभनमा पारेर त्यहाँबाट तक्षक अगाडि बढ्दै गए। यो ब्राह्मण राजर्षि परीक्षितले तपस्या गर्नुभएको भूमिमा अन्य व्यक्तिलाई प्रवेश गर्ने अधिकार थिएन। त्यसैले तक्षक नाम गरेको नागले ब्राह्मणको वेश धारण गरेर भित्र प्रवेश गर्यो। आज 7 दिन राजर्षि परीक्षितलाई डस्नका निम्ति तक्षक आउँदैछन् भनेर सबैले घेरेर बसेका छन्, हेरिरहेका छन्। ब्राह्मणको वेश भएको कारणले गर्दा भित्र प्रवेश हुने अधिकार प्राप्त गर्नुभयो। भित्र जाने बित्तिकै डरलाग्दो रूप धारण गरेर समाधिबाट अवयत्व प्राप्त गरिसकेका राजर्षि परीक्षितको शरीरलाई गएर त्यो तक्षक नाम गरेको नागले डस्यो। हेर्दा हेर्दै राजर्षि परीक्षितको शरीर शान्त भयो। कृष्ण कन्हैया लालको, भक्तवत्सल भगवानको। राजर्षि परीक्षितको शरीर शान्त भयो, किनकि शरीर त एक दिन मर्नु नै थियो। 7 दिनभित्र जन्म र 7 दिनभित्र मरण। 7 दिनभन्दा बाहिर अरू कुनै पनि दिन हामीसँग छैन। पहिलो दिनमै हामीले चर्चा गरिहाल्यौँ। राजर्षि परीक्षितलाई मर्नका निम्ति केवल न्यू आवश्यक थियो, किनकि राजर्षि परीक्षितको शरीर मात्र शान्त भएको हो, आत्मा त परमात्मामा गएर अभयत्व प्राप्त गरिसकेको छ। किनकि जसले अमर कथा ध्यान दिएर श्रवण गर्दछ भने अमर कथाको प्रभावबाट उसले गतिमुक्ति प्राप्त गर्दछ। राजर्षि परीक्षितको आत्मा पनि परमात्मामा लीन भइसकेको अवस्था हो यतिखेर, किनकि समाधिबाट शरीर मात्र शान्त हुन बाँकी थियो। त्यो शरीरलाई गएर शरीर रूपी पिञ्जडोलाई तक्षकले डसेका हुन्। जब शरीर जलेर नष्ट भयो, त्यसपछि यो खबर राजर्षि परीक्षित पुत्र जनमेजयले थाहा पाउनुभयो। मेरो पिताजीलाई मार्नेवाला नाग प्रजाति, सर्प प्रजाति सबैलाई यज्ञमा हवनको माध्यमबाट यज्ञद्वारा मारिदिन्छु भनेर सर्प यज्ञ लगाउनु भयो। सारा नाग प्रजातिहरू होमिन लागे डराउँदै। नाग इन्द्र भएको ठाउँमा शरण लिन गए। शरणमा आएका नागहरूलाई शरण दिँदै भगवान इन्द्रले जनमेजयलाई सम्झाउन लाग्नुभयो।
इन्द्र र तक्षक आकाश इन्द्र र तक्षकलाई नै हवन गरिदिन्छु भनेर ऋचा उच्चारण गरेका थिए। इन्द्र डराउँदै आएर चाहिँ जनमेजयलाई सम्झाउनुहुन्छ र यो सर्प यज्ञलाई बन्द गरिदिनुहुन्छ। मृत्यु निश्चित चिज हो, अजर अमर हुने र छुट्टै मरण भएको भए आश्चर्य मान्नु पर्दछ, तर मृत्यु निश्चित भएको चिज हो। एक दिन जन्मेका जति सबैले मर्नु पर्नेछ, शरीर छाड्नु पर्नेछ। अनि जातस्य हि ध्रुवोर मृत्यु र ध्रुवम जन्म मृतस्य छ। जातक जन्मनु भनेकै मर्नु र मर्नु भनेकै जन्मनु हो। राजर्षि परीक्षितको पनि निश्चित आयु थियो, त्यो आयु न्यू पारेर समाप्त पार्नु भएको हो भनेर इन्द्रले जनमेजयलाई सम्झै बक्सनु भयो। त्यसपछि यज्ञ बन्द भएपछि जनमेजयले चित्त बुझाएर आफ्नो राजकाजका धर्मलाई अगाडि बढाउन लाग्नुभयो। यसरी नैमिषारण्य नाम गरेको पवित्र भूमिमा सौनक आदि वेदवादी ऋषिहरूलाई श्री सुतनामा पौराणीले भगवान श्रीकृष्णको ज्ञान अनन्त छ, उहाँको चरण कमलको ध्यानले मैले यो श्रीमद् भागवत महापुराणको अध्ययन गरेको थिएँ। अब म भगवानलाई बारम्बार प्रणति अर्पण गर्दै पुराण समाप्त गर्छु। भगवानको लीला अपरम्पार छ। कलियुगका मानिस अल्पायु र अल्पबुद्धिका हुनेछन् भन्ने जानेर द्वापरको अन्त्यमा पराशर ऋषिका पुत्र भगवान व्यासका रूपमा अवतार ग्रहण गर्दै भगवानले वेदलाई चार भाग लगाउनुहुन्छ। ऋग्वेद पहिलो मुनि, यजुर्वेद वैशम्पायन मुनि, सामवेद जैमिनी मुनि र अथर्ववेद सुमन्त मुनिलाई पढाउनुहुन्छ। वैशम्पायनका केही शिष्यको नाम थियो चरकाध्वर्यु। उनीहरूले गुरुको ब्रह्महत्या जनित पापको प्रायश्चित्त गराउन एउटा व्रतको अनुष्ठान गर्नुहुन्छ, यसै कारण उनीहरूको नाम चरकाध्वर्यु रहन्छ। वैशम्पायनका एक शिष्य हुनुहुन्छ याज्ञवल्क्य। वैशम्पायनलाई ब्रह्महत्या गरेकोमा सोको दोष निवारण म एक्लैले गर्छु, अरू चाहिँदैन भनी याज्ञवल्क्यले घमण्ड गर्नुहुन्छ। अरू शिष्यले दुःख मान्नुहुन्छ। याज्ञवल्क्यको घमण्ड देखेर वैशम्पायन नाम गरेको मुनिले रिसले सुरु भएर मबाट पढेको अध्ययन गरेको विद्या त्याग गर भनेपछि पढेको विद्या वमन गरिदिनुहुन्छ। त्यही वेदलाई ऋषिहरूले तित्तिरी पक्षीको रूपमा लिएर चाहिँ ग्रहण गर्दछन्। त्यो वेद तैत्तिरीय शाखा हुन्छ। वेदविहीन भएका याज्ञवल्क्यले भगवान सूर्यको विशेष आराधना गरेर सूर्यले कसैले प्राप्त गर्न नसकेको यजु संहिता प्रदान गर्नुहुन्छ। यसरी 15 शाखा छन्। सबै कण्व माध्यमदिन आदि शिष्यहरूलाई याज्ञवल्क्यले आफ्नो ग्रन्थ अध्यापन गराउनुहुन्छ। पछि माध्यम दिनले आफ्ना शिष्यहरूलाई पढाएर त्यसैले अहिले माध्यम दिनीय शाखा अन्तर्गतको यजुर्वेद भनिन्छ भनेर वेदका समस्त शाखाहरूको सामवेद आदि गरेका हजारौं शाखाको ज्ञान यहाँ प्रदान गरी बक्सिन्छ। सुतनामा पौराणी भन्नुहुन्छ, हे वेदवादी मुनिहरू हो, वेदव्यासले वेदको विभाजन पछि पुराणको रचना गर्नुभयो। पुराण 6 आचार्य प्रसिद्ध छन्। त्रैयारुणी, कश्यप, सावर्णी, अकृत, व्रण, वैशम्पायन र हरित। उनी मुनिहरूले ती पुराणहरू मेरा पिताजीलाई रोमहर्षणलाई पढाउनु भयो। रोमहर्षणले त्रैयारुणी, सावर्णी, कश्यप र वैशम्पायन नाम गरेका मुनिलाई पुराणको अध्यापन गराउनु भयो। मैले उनीहरूबाट भरपूर अध्ययन गर्ने अवसर प्राप्त गरेँ। पुराणहरूमा सर्ग, विसर्ग, मन्वन्तर, वंश, वंशानुसारित, रक्ष आदि हुनु आवश्यक हुन्छ। उपर्युक्त लक्षणयुक्त पुराणको संख्या 18 प्रकारको र तिनीहरूको नाम र श्लोक संख्या बारे 13औं अध्यायमा विस्तारपूर्वक वर्णन गर्दछु भनेर चाहिँ अर्थ ज्ञान बताइ बक्सिन्छ। कृष्ण कन्हैयालालको। पछि गएर मृकण्डुका पुत्र मार्कण्डेयले आयु अपूर्णताको साथमा भगवानलाई प्राप्त गर्ने उद्देश्यबाट तपस्याद्वारा भगवान गौरी शङ्करको दर्शन पश्चात 4 प्रकारका प्रलय पश्चात भगवान वामन अवतारको रूपमा यह संसारमा अवतारी पुरुष भनेर आएर मार्कण्डेय मुनिलाई दर्शन दिवक्षका चरित्र बनी सनकादि मुनिहरूलाई अर्थबोध गराइ बक्सिन्छ। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको। अब अन्तिममा सौनक आदि ऋषिश्वरहरूलाई श्री सुतनामा पौराणी परमहंस मुनिले पहिलो दिनबाट अन्तिम दिनसम्म श्रवण गरेको विषयगत ज्ञान, जसलाई सार भनिन्छ, यो सारांश तरिकाले सार
अर्थबोध गराउँदै भई बक्सिन्छ कृष्ण कन्हैया लालको। आउनुहोस् यस पूर्व हामी श्रीमद् भागवत महापुराण अन्तर्गत अन्तिम चरम 2 अध्यायको पाठ श्रवण गर्दछौँ। त्यसपछि पुनः यसको सारांश श्रवण गरेर